अर्थतन्त्र जटिल अवस्थामा चाहिँ छ। निजी क्षेत्रले निर्बाध काम गर्न सकेन भने यसमा चाहिँ सुधारको चाहिँ सम्भावना चाहिँ छैन। नीति निर्माताले यो बुझेका पनि चाहिँ छन्, तर व्यवहारमा निजी क्षेत्रलाई अत्याउने काम चाहिँ भइराखेको चाहिँ छ। यस अवधिमा मन्दीमा रहेको अर्थतन्त्र सुधारका लागि पैरवी, अध्ययन अनुसन्धानको प्रकाशनका साथै विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा महासङ्घको दरिलो सहभागिता रहँदै आएको चाहिँ छ। हामीले कार्यभार सम्हाल्ने बित्तिकै राष्ट्रिय सभाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधित विधेयक पारित गर्यो र जसमा निजी क्षेत्र पनि अख्तियारको दायरामा आउने विषय उल्लेख थियो। हामीले तत्काल यसको चाहिँ विरोध गर्यौं। यसबारे हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, सम्माननीय सभामुख देवराज घिमिरे, पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति श्री शेरबहादुर देउपा, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीज्यूको ध्यानाकर्षण चाहिँ गरायौं र नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा आयोजित कार्यक्रममा आफ्नो धारणा राख्नुका साथै तत्कालीन कानुन मन्त्रीज्यूलाई भेटेर पनि यो विषय राख्यौं। हाम्रो विरोधका कारण अहिले प्रतिनिधि सभाले थप छलफलका लागि उक्त विधेयकलाई समितिमा चाहिँ पठाएको चाहिँ छ। यो अझै पूर्ण रूपमा नरोकिएकोले हाम्रो पैरवी भने निरन्तर जारी राख्नुपर्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। नेपाल उद्योग वाणिज्य महासंघ र इन्टरनेसनल फाइनान्स कर्पोरेसन आईएफसीले पहिलो पटक चाहिँ नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान विषय एक अध्ययन प्रतिवेदन सार्वजनिक चाहिँ गरेको चाहिँ छ र प्रतिवेदनले अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81.5% देखाएको छ। यसले रोजगारी, राजस्व लगायतमा निजी क्षेत्रको योगदान पनि देखाएको छ, जुन अहिले धेरैतिर प्रयोग पनि भइरहेको छ। यो निजी क्षेत्रको सम्मान बढाउन र निजी क्षेत्र मैत्री नीति तर्जुमा गर्न महत्त्वपूर्ण दस्तावेज बन्ने छ भन्ने चाहिँ हामीलाई लागेको चाहिँ छ। उद्योग वाणिज्य महासंघलाई निजी क्षेत्रको सम्मान सहित मर्यादा क्रमको विषय सार्थक हुने अपेक्षा हामीहरूले गरेका चाहिँ छौँ। निजी क्षेत्रको मर्यादा क्रममा तोकिने विषयमा म आशावादी छु र सरकारसँग यसबारे सकारात्मक छलफल पनि भएको कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहिँ चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूको भारत भ्रमणका क्रममा नेपाल उद्योग वाणिज्य महासंघ र साझेदार संस्था भारतीय उद्योग परिसंघको संयुक्त आयोजनामा भारतमा पहिलो पटक नेपाल भारत बिजनेस समिटको आयोजना गरियो। नेपालबाट धेरै निजी क्षेत्रका सीएनआई, चेम्बर लगायत सङ्घ संस्थाहरूको चाहिँ तर्फबाट प्रतिनिधित्व भएको चाहिँ थियो। ती संस्थाहरूको समेत नेतृत्व गर्दै महासंघले भारतको राजधानीमा कार्यक्रम आयोजना गर्नु आफैमा निकै उपलब्धिमूलक रह्यो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। भारतकै कोलकातामा आयोजित बिमस्टेक बिजनेस कन्क्लेभमा मैले बिमस्टेक बिजनेस फोरमको अवधारणा चाहिँ अगाडि सारेको कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। यस विषयमा यस क्षेत्रमा अन्य चेम्बरहरू पनि सहमत देखिन्छन्। चेम्बरको फोरम बनाउने विषयमा इन्डियन चेम्बर अफ कमर्सले यस अवधारणालाई अगाडि बढाउने र नोभेम्बरमा ब्याङ्ककमा आयोजना हुने बिमस्टेक सम्मेलन अघि गठन गरिसक्ने विषयमा छलफल अघि बढेको कुरा पनि म यहाँ राख्न चाहन्छु। यसबारे थप बुझ्न परराष्ट्र मन्त्रालयले हामीलाई पत्राचार पनि गरिसकेको चाहिँ छ। मुलुकमा धेरै विभाजित मुलुक चाहिँ धेरै क्षेत्रमा चाहिँ विभाजित भइरहेको बेला नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त रूपमा मौद्रिक नीतिको सुझाव पेश चाहिँ गरेको चाहिँ छौँ। मैले रोजगारदाता परिषदको सभापति हुँदादेखि नै निजी क्षेत्रका चाहिँ मुद्दाहरूमा संयुक्त रूपमा उठाउने गरेको चाहिँ थिए। संयोगवश परिषदमा सँगै रहनुभएका त्यति बेलाका चाहिँ रोजगारदाता परिषदका चाहिँ सदस्य राजेश अग्रवाल अहिले परिसंघको चाहिँ अध्यक्ष हुनुभएको छ भने चेम्बर अध्यक्ष राजेन्द्र मल्लज्यूसँग पनि पुरानो सहकार्य रहेको चाहिँ थियो। यसले हामी एकै ठाउँमा एउटै मुद्दाहरूको लागि, निजी क्षेत्रको मुद्दाहरूलाई एकै ठाउँमा चाहिँ आउनको लागि सहज पनि बनायो। हामीले मौद्रिक नीतिमा संयुक्त रूपमा चाहिँ सुझाव पेश गर्यौं र मुलुकको कठिन समयले पनि हाम्रो सहकार्यलाई माग गरिरहेको चाहिँ थियो र गरिरहेको छ। बजेटमा पनि निजी क्षेत्रका सुझाव उही र उस्तै थिए। हाम्रो
मूल माग अहिलेको मन्दीको अवस्थाबाट अर्थतन्त्रलाई सुधार्ने नै थियो। बजेटमा हामीले माग गरेको जग्गा सम्बन्धी व्यवस्था, वातावरणीय मूल्याङ्कन सम्बन्धी सहजता, खनिजजन्य वस्तुको उत्खनन तथा निर्यात जस्ता दीर्घकालीन महत्त्वका विषयहरू चाहिँ समेटिए, तर तत्कालको समस्या समाधान चाहिँ हुन चाहिँ सकेन। कसैको व्यक्तिगत मात्रै होइन, प्रणाली नै बचाउने विषयमा हामीले चर्चा गरेका चाहिँ हौँ। विगतमा आयात निरुत्साहित गर्ने र चालु पुँजी कर्जा मार्ग निर्देशनले जुन समस्यामा परेको हो, यसले बाह्य क्षेत्र सन्तुलित चाहिँ बनाए पनि मुलुकभित्र अर्थतन्त्र मन्दीमा चाहिँ गयो। मौद्रिक नीतिमा हाम्रो अपेक्षा थियो, तर नीतिले पनि यसलाई सम्बोधन गर्न चाहिँ सकेन। कुल गृहस्थ उत्पादनको तुलनामा अत्याधिक कर्जा प्रभाव भएको र यसले आर्थिक वृद्धि नभएको विषयलाई उठाइयो। मौद्रिक नीति सार्वजनिक हुनुभन्दा 2 दिन अघि अन्तर्राष्ट्रिय मुद्रा कोषको मिसन महासङ्घमा आएको चाहिँ थियो र उनीहरूको पनि यही चासो रहेको चाहिँ थियो। देशभित्र पनि कर्जा प्रवाह र आर्थिक वृद्धिको विषयलाई लिएर चर्चा भइरहेको चाहिँ थियो। बढी कर्जा गए पनि वृद्धि दर हुन नसकेको एक थरी भनाइ छ। यसपटकको मौद्रिक नीतिको कर्जा प्रवाहको लक्ष्य र सरकारको आर्थिक वृद्धिको लक्ष्यमा मेल खाएन भन्दा फेरि उच्च पदस्थ अधिकारीहरू नै कर्जा प्रवाह यति नै भए पनि लक्षित वृद्धि हासिल हुन सक्छ भनेर भनिरहेको कुराहरू पनि मिडियाहरूमा आइराखेको चाहिँ छ। त्यसैले कर्जा विस्तार भएर पनि आर्थिक वृद्धि किन भएन अध्ययन गर्नुपर्ने चाहिँ विषय रह्यो। त्यसैले अहिले नै बढी ऋण प्रवाह भएकै कारणले समस्या भएको हो र यसलाई हठात रोक्नुपर्छ भनेर पनि कसरी भन्न चाहिँ सकियो र अबको विषय के? यसमा ऋण लिने मान्छेहरू मात्रै दोषी हो त? बैंक वित्तीय संस्थाहरूले पनि त ऋण दिएकै हुन्। केन्द्रीय बैंकले पनि त्यति बेला सहज बनाएन। केन्द्रीय बैंकले पनि अनुगमन किन भएन? सरकारले किन पुँजीगत खर्च चाहिँ गर्न सक्दैन? समस्या सबैका कारणबाट चाहिँ भएको हो। अनि यसको मार निजी क्षेत्रलाई मात्र चाहिँ पार्न मिल्छ? म आग्रह गर्न चाहन्छु, केही न केही वास्तवमा सबै क्षेत्रबाट चाहिँ कमी कमजोरी भएकै हो। त्यो भएको हुनाले सबै क्षेत्र मिलेर सरकार, निजी क्षेत्र, नियमनकारी निकाय, सेन्ट्रल ब्याङ्क सहित सबैजना मिलेर नै अहिलेको यो समस्या समाधान गर्नुपर्छ भन्ने एउटा निजी क्षेत्रको एउटा चाहिँ जोडदार माग रहेको कुरा पनि म राख्न चाहिँ चाहन्छु। यसै त समस्यामा रहेका व्यवसायीलाई ऋण दुरुपयोग गरेको भनेर थप मानमर्दन गर्न मिल्छ होला र अहिले आएर एकैपटक ब्रेक लगाउन मिल्छ? यसले दुर्घटना चाहिँ हुन सक्छ। म केन्द्रीय बैंक, सरकार र अन्तर्राष्ट्रिय मुद्रा कोषको समेत ध्यानाकर्षण चाहिँ गराउन चाहिँ चाहन्छु। हामीले सरकारी निकाय र यसमा चासो राख्ने अन्तर्राष्ट्रिय निकायहरूसँग पनि यो विषयमा छलफल गरिरहेका चाहिँ छौँ। यही साता मात्रै अन्तर्राष्ट्रिय वित्त निगमको आर्थिक सुधार र निजी क्षेत्र हेर्ने उपाध्यक्ष सुसन लोन महासङ्घ आउनुभएको चाहिँ थियो र यी लगायत पूर्वाधार विकास, वित्तीय पहुँच विस्तार र साना तथा मझौला उद्यमको विस्तारका लागि हामीले सहकार्य गर्नेछौँ भनेर उहाँसँग छलफल पनि भएको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषको विभिन्न समयमा आउने मिसनसँगै यहाँको कार्यालयसँग पनि हामी निरन्तर छलफल गरिरहेको चाहिँ छौँ। हामी भनिरहेका छौँ सुधार गरौँ तर बिस्तारै। अहिले निजी क्षेत्रलाई केही समय आफ्नो ऋणको व्यवस्थापन गर्न समय दियौँ तथा उद्यमीलाई प्रोत्साहित गरौँ। वर्षौँ लगाएर सिर्जना गरेको चाहिँ व्यवसाय केही समयमा नै वास्तवमा चाहिँ धाराशायी भएर चाहिँ जान सक्छ र अहिले भइरहेको व्यवसायहरू चाहिँ तयार गर्नको लागि वास्तवमा धेरै समय लाग्ने हुन सक्छ। त्यसैले वास्तवमा यो अहिलेको जुन एउटा निजी क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि सरकारको तर्फबाट, सेन्ट्रल ब्याङ्कको तर्फबाट र नियमनकारी निकायको चाहिँ तर्फबाट र यो चाहिँ यदि यो भन्नाले निजी क्षेत्रले दिएको चाहिँ सुझाव यदि निजी क्षेत्रकै लागि हो भनेर यदि चाहिँ भनियो भने त्यो चाहिँ साँच्चै दुर्भाग्य हुनेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। अब म महासङ्घतर्फ नै फर्किन चाहिँ चाहन्छु। हामीले विधान संशोधन प्रक्रियालाई पनि अगाडि बढाएको चाहिँ छौँ। यसअघि तयार भएको मसौदामा नै
थप छलफल गरी अगाडि बढाउने योजना हाम्रो चाहिँ छ। यसका लागि सुझाव सङ्कलन गर्न पदाधिकारीहरूलाई जिम्मेवारी दिएको छ। उहाँहरूले आफ्नो क्षेत्रबाट सुझाव लिएर आएपछि पदाधिकारी समितिको बैठकमा छलफल चाहिँ हुनेछ र पदाधिकारीहरूले नै अपनत्व लिएर छलफल गरी अगाडि बढाउँदा कार्यान्वयनमा लाग्न सहज हुने हुँदा यसपटक अध्यक्षकै नेतृत्वमा नै पदाधिकारीले संशोधनको जिम्मा चाहिँ लिँदैछन्। महासङ्घमा परिषद, समिति र फोरम गठन भइसकेका छन्। यी महासङ्घका मुख्य अङ्ग हुन्। समिति फोरमहरूलाई कार्य शर्त र ट्युआर पनि दिइएको चाहिँ छ र यसअघि समिति र फोरममा जति पनि सदस्य रहने गरेकोमा समितिको गरिमा बढाउन र प्रभावकारी नतिजाको लागि समिति फोरममा सभापति, उपसभापति, सदस्य, आमन्त्रित सदस्य र सल्लाहकार गरी बढीमा 18 जना मात्रै रहने व्यवस्था चाहिँ गरिएको चाहिँ छ। यो महासङ्घलाई प्रभावकारी रूपमा सञ्चालन गर्न चालिएको चाहिँ कदम हो। यसले समिति र फोरमको महत्त्व बढ्नुका साथै प्रभावकारी काम हुनेछ भन्ने कुरा हामीले बुझेको चाहिँ छौँ। 6 महिनामा समिति फोरमका सभापति एवं सदस्यहरूको कार्य सम्पादन मूल्याङ्कन हुने व्यवस्था पनि गरिएको छ र सोही अनुसार आवश्यकता परेमा परिवर्तन पनि गरिनेछ र सबै परिषद, समिति, फोरममा सचिवालयबाट समायोजन गर्ने प्रमुखहरू पनि तोकिसकिएको छ। परिषद, समिति र फोरमको मासिक कार्ययोजना अनुसार काम हुनुपर्नेछ। पदाधिकारीहरू र सभापतिज्यूहरू निरन्तर आफ्नो काममा जुट्नु भएको चाहिँ छ। यस बीचमा राजधानी र बाहिर जब फेयर आयोजना गरिएको थियो, विभिन्न अध्ययन अनुसन्धानको काम सुरु भएको छ। उहाँहरूले सरकारका उच्च पदस्थ अधिकारीहरूसँग छलफल सुरु गर्नुभएको छ। म आशावादी छु सकारात्मक नतिजा आउने नै चाहिँ छ। अहिले नै हामी धेरै योजना सार्वजनिक गर्नुभन्दा पनि काम गर्दै जाँदा नतिजा निस्कने गरी गर्नेछौँ भन्ने कुरा म चाहिँ यहाँ राख्न चाहन्छु। हामी सञ्चारकर्मी साथीहरूसँग छलफल गर्ने नै चाहिँ छौँ। परिषद, समिति र फोरमहरू पनि सम्पर्कमा नै हुनुहुन्छ र महासङ्घ सचिवालयको सुदृढीकरणमा हाम्रो विशेष ध्यान चाहिँ रहेको छ। महासङ्घको लेखा प्रशासन सफ्टवेयर मार्फत पारदर्शी बनाइएको चाहिँ छ। हामीले सबै प्रदेशको लेखा प्रणालीलाई केन्द्रीय लेखा प्रणालीमा जोडिसकेको चाहिँ छौँ। महासङ्घको शाखाका रूपमा रहेका प्रदेशको लेखा प्रणाली पनि चुस्त र पारदर्शी बनाउन नितान्त आवश्यक चाहिँ थियो। उत्पत्तिको प्रमाणपत्र जारी गर्ने जिल्लाहरूमा पनि यस्तै सफ्टवेयरहरू जडान गर्ने योजना रहेको छ र काम पनि सुरु भएको छ। केही समयपछि वास्तवमा यो अनलाइनमा यो पनि चाहिँ हुनेछ। यसले स्वच्छ र पारदर्शी प्रणालीलाई प्रशय दिनेछ र प्रशासन सम्बन्धी विषयमा पनि सफ्टवेयर मार्फत नै हुन चाहिँ थालेको छ।